पछिल्लो 24 घण्टामा थप 122 जनामा कोरोना संक्रमण, 1 जनाको मृत्यु। कोरोना विरुद्धको दोस्रो खोप 8 देखि 12 हप्तापछि मात्र ल्याइने। शंकर कोइराला भन्नुहुन्छ, मंसिर पुस भन्दा अगाडि चुनाव हुने सम्भावना छैन। काठमाडौँबाट नक्कली डाक्टर पक्राउ। कान्ति बाल अस्पतालले पायो बाल क्यान्सरको क्षेत्र सुधारका लागि 3 करोड सहयोग। जनार्दन शर्माले गरे रुखबाट लडेकी महिलाको प्लेन चार्टर गरेर उद्धार। सभापति देउबा भन्नुहुन्छ, कम्युनिस्टको झगडाले कंग्रेसमा समस्या सुरु भयो। प्रतिनिधि सभा विघटनको मुद्दामा मंगलबार एमिकस क्युरीले राय दिने। गगन थापाको आग्रह, अदालतले देखाइदियोस् राष्ट्रपति मिलाए जस्तो अदालत मिलाउन सम्भव छैन। पूर्व न्यायाधीशहरूको जवाफ, अभिव्यक्ति स्वतन्त्रतालाई भएको विस्तारबाट कुज्याउन खोजियो। माघ 1 गते अवकाश पाएका एसएसपी रेग्मी सर्वोच्चमा। प्रहरीका असैमाथि पञ्चायत कालदेखि शोषण भएको भन्दै सर्वोच्चमा रिट दायर। 17 दिनपछि प्रधानमन्त्री कहाँ पुग्यो सर्वोच्चको आदेश। निर्वाचन आयोगलाई देउबाको प्रश्न, सूर्य एउटै चिन्ह छ, 2 पार्टीलाई कसरी दिने? यस्तो छ 4 पूर्व न्यायाधीशहरूले सर्वोच्चमा बुझाएको लिखित जवाफ। शंकर कोइराला भन्नुहुन्छ, मंसिर पुस भन्दा अगाडि चुनाव हुने सम्भावना छैन। ट्रम्पलाई ट्विटरमा सधैँका लागि प्रतिबन्ध। म्यानमारमा कडा कानून लागू, सैन्य शासन विरुद्ध प्रदर्शन गर्नेलाई 20 वर्षको जेल। यो सँगै अब सुरु गरौं समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 122 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,72,840 जना पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 1,581 रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,69,204 पुगेको छ। पछिल्लो 24 घण्टामा 144 जना निको भएर घर फर्केका छन्। कोरोना भाइरस विरुद्धको अर्को खोप पहिलो डोज लगाएको 8 देखि 12 हप्ताभित्रमा लगाइने भएको छ। खोपको बारेमा भइरहेका विभिन्न अनुसन्धानले पहिलो डोज लगाएको 8 हप्ता पूरा भएपछि 12 हप्ताभित्र लगाउँदा अझ बढी प्रभावकारी हुने पत्ता लागेसँगै खोप विज्ञ टोलीले सोही अनुसार गर्नका लागि स्वास्थ्य मन्त्रालयलाई सिफारिस गरेको हो। सोमबार स्वास्थ्य पत्रकार मञ्च नेपालले आयोजना गरेको कोभिड-19 महामारी र कोभिसिल्ड खोपको प्रभावकारिता विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै खोप विज्ञ तथा प्राविधिक समितिका संयोजक डाक्टर श्यामराज उप्रेतीले नेपालमा अहिले खोप लगाएका व्यक्तिलाई 28 दिन पुगेपछि दोस्रो डोज दिने तयारी भएकोमा प्रभावकारिता मध्यनजर गर्दै 8 हप्तापछि लगाउन मन्त्रालयलाई सिफारिस गरेको बताए। उनले भने नेपालमा प्रयोग भइरहेको कोभिसिल्ड खोपको बारेमा विभिन्न अनुसन्धान भइरहेका छन्। पछिल्लो अनुसन्धानले पहिलो खोप लगाएको 8 हप्ता पूरा भएपछि 12 हप्ताभित्र दोस्रो डोज लगाउँदा त्यसको प्रभावकारिता बढी हुने भन्ने देखिएको छ। सोही अनुरूप मन्त्रालयलाई सिफारिस गरिएको हो। नेपाल मेडिकल काउन्सिलबाट लिनुपर्ने स्थायी दर्ता प्रमाणपत्रका लागि दिएको आवेदन फारम प्रमाणित गर्न दरखास्त गर्ने नक्कली डाक्टर पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 3 कान्ति सङ्गममार्ग बस्ने अर्घखाँची मलारानी गाउँपालिका 8 का 36 वर्षीय जितेन्द्र पन्थी आइतबार पक्राउ परेका हुन्। असोज 6 गते डाक्टर कृष्ण रिजालको निवेदन फारममा जितेन्द्र डाक्टर जितेन्द्र शर्मा एनएमसी रजिस्ट्रेसन नम्बर 2364 लेखी सही छाप गरेका थिए, तर उनले नेपाल मेडिकल काउन्सिलबाट लाइसेन्स प्राप्त नगरेको खुल्न आएको छ। नेपाल मेडिकल काउन्सिलबाट लिनुपर्ने स्थायी दर्ता प्रमाणपत्रको आवेदन फारम भरेपछि फारमको अन्त्यमा काउन्सिलमा स्थायी दर्ता भएका चिकित्सकले दरखास्त गरी प्रमाणित गर्नुपर्ने नियम छ। उनीमाथि लिखित सम्बन्धी कसुरमा जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरी अनुमति लिई अनुसन्धान भइरहेको छ। कान्ति बाल अस्पतालले विश्व बाल क्यान्सर युके प्रोजेक्ट मार्फत
बाल क्यान्सरको क्षेत्र सुधारका लागि करिब 3 करोडको सहयोग प्राप्त गरेको छ। कान्ति बाल अस्पतालमा सोमबार एक कार्यक्रममा आयोजना गर्दै युके एन्ड म्याचको सहयोगमा नेपालमा बाल क्यान्सरको क्षेत्रमा सुधारका लागि विभिन्न कार्यक्रम शुभारम्भ भएको घोषणा गरिएको हो। बालबालिकामा क्यान्सर लाग्नबाट रोक्न नसकिने भए पनि क्यान्सर लागेका बालबालिकाको सुरुवाती अवस्थामै पहिचान गरी उपचार गरेमा निको हुने भएकाले बाल क्यान्सरको क्षेत्रमा सुधारका लागि यो कार्यक्रम शुभारम्भ गरिएको हो। कान्ति बाल अस्पतालका बाल क्यान्सर रोग विशेषज्ञ डाक्टर विष्णुराज गिरीले करिब 2.5 वर्षसम्मको निरन्तर प्रयासपछि युके पब्लिक फाउन्डेसनबाट नेपालमा बाल क्यान्सरको क्षेत्रमा सुधारका लागि सो कार्यक्रम शुभारम्भ गर्न सफल भएको उनले बताए। पूर्व गृहमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षका नेता जनार्दन शर्माले रुखबाट लडेर घाइते भएकी महिलाको सहयोग गरेका छन्। उनले आफ्नो गृह जिल्ला रुकुम रश्मिको सानेभेरी गाउँपालिका वडा नम्बर 9 निवासी गंगा डाङ्गीको प्लेन चार्टर गरी उपचारमा पठाई सहयोग गरेका हुन्। चौराजारी कार्यक्रमबाट फर्कदै गर्दा शर्मालाई सिजन ओली र गोपाल शर्माले उक्त घटनाको बारे फोन गरेर जानकारी गराएका थिए। यसै जानकारीको आधारमा शर्माले घाइते डाङ्गीलाई उपचारका लागि तारा एयरको प्लेन चार्टर गरेर नेपालगञ्जको कोहलपुर मेडिकल कलेज पठाएका हुन्। डाङ्गीको रुखबाट लडेर टाउकोमा गम्भीर चोट लागेको छ। नेपाल कंग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्टको झगडाले कंग्रेसमा समस्या सुरु भएको बताएका छन्। सोमबार रूपन्देहीले भैरहवामा आयोजित विरोध सभामा बोल्दै देउवाले सो कुरा बताएका हुन्। अदालतमा विचाराधीन मुद्दामा कंग्रेसले धारणा नबनाउने बताउँदै देउवाले भने अदालतमा विचाराधीन मुद्दाको विषयमा हामी बोल्नु हुँदैन। अदालतले संसद पुनर्स्थापना गरी त्यही अनुसार गरौला, चुनाव गर भन्ने चुनावमा जाओला। उनले जुलुसको आधारमा अदालतले निर्णय गर्ने हो भने किन चाहियो कानून भन्दै भने यिनको झगडाले हाम्रो पार्टीमा समेत समस्या उत्पन्न भएको छ। निर्वाचन आयोगको काम प्रभावकारी नभएको बताउँदै देउवाले भने निर्वाचन आयोग किन चुपचाप छ? कुनै पनि संसदको विघटन भएको 6 महिनाभित्र चुनाव गराउनै पर्छ, तर निर्वाचन आयोगलाई वास्ता छैन। प्रतिनिधि सभा विघटनको मुद्दामा सोमबार रिट निवेदकको जवाफी बहस सकिएपछि जब मंगलबारदेखि एमिकस क्युरीले राय दिने भएको छ, यसअघि राष्ट्रपति, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, निर्वाचन आयोग, सभामुख सहित विपक्षीका तर्फबाट करिब 1.5 दर्जन सरकारी वकिल र निजी वकिलको बहस सकिएको छ। सर्वोच्चले माग गरे बमोजिम एमिकस क्युरीमा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसन स्वतन्त्र सहयोगीका रूपमा बहस गर्न 5 जना वरिष्ठ अधिवक्तालाई सिफारिस गरेका थिए। सर्वोच्च बारले वरिष्ठ अधिवक्ता गीता पाठक र पूर्णमान साक्यको नाम सिफारिस गरेको छ। सर्वोच्च बारले वरिष्ठ अधिवक्ता गीता पाठक र पूर्णमान साक्यको नाम सिफारिस गरेको छ भने नेपाल बारले 3 जना वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्की, सतीश कृष्ण खरेल र विजयकान्त मैनालीलाई सिफारिस गरेको छ। कार्की तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यकालमा महान्यायाधिवक्ता भएका थिए भने खरेल बारका पूर्व महासचिव हुन्। त्यस्तै मैनाली बारकै पूर्व कोषाध्यक्ष हुन्। 3 जना पूर्व प्रधान न्यायाधीशले आफूहरू विरुद्ध अदालतले अवहेलना भएको दावी गर्दै दायर भएको मुद्दा सरकारका विषयमा सार्वजनिक बहस पैरवी गर्न पाउने संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रताको विपक्षमा रहेको बताएका छन्। पूर्व प्रधान न्यायाधीशहरू मीन बहादुर रायमाझी, कल्याण श्रेष्ठ र सुशीला कार्कीले सोमबार उच्च अदालतमा लिखित जवाब पेश गर्दै उनीहरूले प्रेस विज्ञप्ति मार्फत अदालतको अवहेलना भएको दावी खारेज भावी भएको स्पष्ट पारेका छन्। समाजको आफ्नो प्रयोजनका लागि गरिने वैदिक छलफललाई निरुत्साहित गरी रोक लगाउने र अदालती कारबाहीको दुरुपयोग गर्ने उद्देश्यले हामी उप दायर गरिएको मुद्दा खारेज भागी छ, उनीहरूले भनेका छन्। नेपाली कंग्रेसका नेता गगन कुमार थापाले सनकको भरमा संसद भंग गर्न नपाइने बताएका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा चितवनको भरतपुरमा सोमबार आयोजित विरोध सभालाई सम्बोधन गर्दै थापाले सर्वोच्चले अदालत मिलाउन सम्भव छैन भन्ने सन्देश दिन सक्नुपर्ने बताएका छन्।
अदालतलाई संविधान हेरेर निर्णय गर्न आग्रह गर्दै उनले भने, मेरो अदालत प्रधानमन्त्रीको धम्कीसँग नडराओस्, मेरो कुरा पनि नसुनोस्, प्रचण्ड र केपी ओलीको सभा पनि नहेरोस्, केवल संविधान मात्रै हेरोस्। प्रधानमन्त्रीले राष्ट्रपति मिलाए जस्तो आफ्नो सनकलाई अदालतले पनि सदर गर्ने ठानेर मैले सबै मिलाएको छु भन्ने सन्देश दिएको थापाको आरोप थियो। प्रधानमन्त्रीले राष्ट्रपति मिलाए जस्तो आफ्नो सनकलाई अदालतले पनि सदर गर्ने ठानेर सबै मिलाएको छु भन्ने सन्देश दिएको थापाको आरोप थियो। थापाले भने, अदालतले देखाइदियोस् तपाईले राष्ट्रपति मिलाए जस्तो नेपालको अदालत मिलाउन सम्भव छैन। गत माघ 1 गते 30 वर्ष सेवा अवधिका कारण नेपाल प्रहरीमा एसएसपीबाट अनिवार्य अवकाश पाएका वरिष्ठ उपरीक्षक एसएसपी गणेश रेग्मीले सर्वोच्च अदालतमा पुगेका छन्, तर उनी आफ्ना लागि भने पुगेका होइनन्। नेपाली प्रहरीमा जुनियर अधिकृत असैमा भर्ना हुन तोकिएको शैक्षिक मापदण्ड अन्यायपूर्ण रहेको भन्दै रेग्मीले सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। रेग्मीले कानूनमा विधावारिधि गरेका छन्। उनले 2050 सालमा बार काउन्सिलबाट कानून व्यवसायको इजाजत पत्र प्राप्त गरेका थिए। नेपाल असैमा भर्ना हुन कम्तीमा +2 पास गरेको हुनुपर्छ। असाई खर्दार र मर्यादा क्रममा यो भन्दा मुनिको दर्जा हो, तर यो शैक्षिक योग्यताले निजामती सेवामा नायब सुब्बा नासुमा भिड्न पाइन्छ। नेपाल आर्मीको सेकेन्ड लेफ्टिनेन्टमा भिड्न पनि +2 पास गरेको हुनुपर्छ। सेकेन्ड लेफ्टिनेन्ट पनि नासु सरह वा मर्यादा क्रममा त्यसभन्दा माथिको दर्जा हो। अधिवक्ता रेग्मीले +2 पास गरेकाले सोझै नायब निरीक्षक सहीमा भिड्न पाउनुपर्ने माग गरेका छन्। सही नासु सरहको दर्जा हो। एउटै शैक्षिक योग्यताले सरकारका विभिन्न निकायमा फरक फरक तहमा भिड्ने व्यवस्था रहेको भन्दै यसलाई समान मापदण्ड बनाउनु पर्ने माग रेग्मीको रहेको छ। संगठनभित्र रहँदा आचार संहिताले नदिएका कारण बाहिर आएपछि अधिकार र न्यायको विषयमा उठाएको उनले बताए। यो कुरा सम्मान र मर्यादाको हो। नेपाल प्रहरीमा प्रवेश गर्दा चाहिँ यही शैक्षिक योग्यताले अन्य निकायभन्दा 2-3 तह तल बस्नुपर्ने रेग्मीको प्रश्न छ। नेपाल प्रहरीका प्रहरी सहायक निरीक्षक तथा सम्पूर्ण जुनियर प्रहरी अधिकृतमाथि प्रणालीगत र संस्थागत शोषण भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। प्रमाणपत्र तह वा 12 कक्षा पास गरेर नेपाली सेनामा अधिकृत हुने, निजामती सेनामा नायब सुब्बा हुने तर प्रहरीमा खरिदार मात्र हुने गरी भएको असै नियुक्तिको व्यवस्था विभेदकारी रहेको हालको कानूनी प्रावधान बदर गरी नयाँ समानतामूलक व्यवस्था गर्न रिटमा माग गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई विपक्षी बनाई सर्वोच्च अदालतमा दायर भएको सो रिटमा संविधानको धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 18 को 1 मा समानताको हक, 2 कुनै पनि आधारमा भेदभाव नगरिने हक र धारा 24 पेशा र व्यवसायको आधारमा भेदभाव नगरिने हक, धारा 25 सम्पत्ति आर्जन गर्ने हक र धारा 29 1 र 2 को कुनै सरकार र प्रचलनको आधारमा गरिने शोषण विरुद्धको हक, धारा 34 को 1 श्रमको हक र 2 उचित पारिश्रमिक र सुविधाको हक समेतका नैसर्गिक मौलिक हकका असर परेको कुरा उल्लेख छ। उक्त रिट दायरकर्ता पूर्व प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर गणेश रेग्मी हुन्। अदालतको अवहेलना मुद्दामा गत 15 गते सर्वोच्च अदालतले दिएको आदेशको जानकारी प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार पाएका छन्। सर्वोच्च अदालतबाट खटिएका तामेलदारले आइतबार प्रधानमन्त्री ओलीलाई भेटेर आदेशको जानकारी दिएका हुन्। प्रधानमन्त्रीले संवैधानिक इजलासमा भइरहेको बहसको अपमान हुने गरी बोलेको भन्दै परेको रिटमा सर्वोच्चका न्यायाधीश मनोज कुमार शर्माको इजलासले 7 दिनभित्र आफै लिखित जवाब पेश गर्न आदेश दिएको थियो, तर उक्त आदेश भएको 15 दिन बितिसक्दा पनि तामेलदार प्रधानमन्त्री समक्ष पुगेका थिएनन्। सर्वोच्च अदालत स्रोतका अनुसार आइतबार बेलुका प्रधानमन्त्री ओलीले म्याद बुझेका छन्। अब उनले म्याद बुझेको 1 साताभित्र सर्वोच्चमा आफै उपस्थित भएर अदालतको अवहेलनाको आरोपमा लिखित जवाब पेश गर्नुपर्नेछ। गत माघ 15 गते न्यायाधीश शर्माको इजलासले पूर्व न्यायाधीशहरू मीन बहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्की विरुद्ध पनि अदालतको अवहेलना मुद्दा लिखित जवाब पेश गर्न आदेश दिएको थियो। उनीहरूले सोमबार अदालतमा उपस्थित भएर
लिखित जवाफ बुझाएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेर बहादुर देउवाले नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्वाचन चिन्हबारे विवाद समाधान गर्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। सोमबार प्रतिनिधि सभा विघटनको विरोधमा बालुवाटारमा आयोजित सभालाई सम्बोधन गर्दै सभापति देउवाले सूर्य चिन्ह केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड मध्ये एकजनालाई दिन आग्रह गरेका छन्। नेकपाभित्र चुनाव चिन्हमा झगडा छ। निर्वाचन आयोगले किन चुनाव चिन्ह दिइरहेको छैन? ओलीले पाउने भए ओलीलाई नभए प्रचण्डलाई सूर्य चिन्ह दिए भइहाल्यो नि। उनले भने कसैलाई सूर्य चिन्ह दिने भन्ने निर्णय अहिलेसम्म गर्न नसक्ने। सबैभन्दा बेस त चुनाव चिन्ह अरू नै दिए भइहाल्यो। सूर्य एउटै छ, दुईटा पार्टीलाई एउटा चिन्ह कसरी दिने? सभापति देउवाले सर्वोच्च अदालतले स्वविवेकले फैसला गर्ने भएकाले दबाब दिन नमिल्ने बताएका छन्। उनले अदालतले संसद फिर्ता गर्छ भने पनि आफूलाई ठिक रहेको, चुनाव गर्छ भने पनि ठिक रहेको बताए। उनले प्रधानमन्त्री ओलीले संसद विघटन गरेको 6 महिनाभित्र चुनाव गराइसक्नुपर्ने बताएका छन्। उनले निर्वाचन आयोगलाई मतलब नै नभएको बताएका छन्। ओलीले वैशाखसम्म चुनाव गराउँछु भनेको छ, निर्वाचन आयोगले किन भन्दैन? निर्वाचन आयोगमाथि शंका गर्नुपर्ने बेला भइसकेको छ। उनले भने निर्वाचन आयोगले जनतालाई भन्नु पर्यो 6 महिनाभित्र चुनाव गराएरै छाड्छु। त्यस्तै उनले निर्वाचन आयोगलाई चुनावको कार्यतालिका सार्वजनिक गर्न माग गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरी वैशाखमा चुनावको मिति घोषणा गरिसकेको भए पनि कंग्रेस महामन्त्री कोइरालाले आगामी मंसिर पुस महिनामा मात्र चुनाव हुन सक्ने सम्भावना रहेको बताए। नेपाली कंग्रेस दाङले घोराईमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै महामन्त्री कोइरालाले नेकपा भित्रकै आन्तरिक किचलोले गर्दा वैशाखमा चुनाव हुन नसक्ने बताएका हुन्। प्रचण्ड नेपाल समूहले सूर्य चिन्ह पाएछन् भने पनि फेरि त्यसमा केपीले मुद्दा हाल्न सक्ने र प्रचण्ड नेपाल समूहले सूर्य चिन्ह पाएछन् भने पनि फेरि त्यसमा केपीले मुद्दा हाल्न सक्ने र त्यो मुद्दाले थप 2-3 महिना झगडा लम्बिने हुँदा वैशाखमा चुनाव हुन नसक्ने उनले तर्क गरे। कम्युनिस्टहरू आधिकारिक रूपमा विभाजित भइ नसकेको हुँदा चुनाव चिन्ह पाएपछि मात्र पार्टी विभाजन हुने उनले बताए। अहिले कंग्रेसले पार्टीको अधिवेशनमा ध्यान दिन जरुरी छ। महामन्त्री कोइरालाले भने अधिवेशनबाट नेतृत्व परिवर्तन गरेर एकताबद्ध भएर जान जरुरी छ। राम्रोसँग अधिवेशन गरी असल नेतृत्व आएको खण्डमा नेपाली कंग्रेसलाई कसैले पनि हराउन नसक्ने उनले दाबी गरे। हामी एकजुट भएर उभिएको खण्डमा नेपाली कंग्रेसलाई कसैले पनि हराउन सक्दैन। कोइरालाले भने अहिले नेपाली कंग्रेस कसैसँग मिल्नु पनि आवश्यक छैन, आफै एक्लै उभिनुपर्छ। महामन्त्री कोइरालाले केपी ओली नेतृत्वको सरकारले नयाँ केही काम गर्न नसकेको आरोप लगाए। सुरुमा मलाई लागेको थियो कम्युनिस्टको सरकारले अब धेरै समृद्धिको काम गर्छ र वर्षौंसम्म शासन चलाउँछ होला। उनले भने तर कम्युनिस्टहरूले कुनै नयाँ काम गर्न सकेनन् र कंग्रेसले गरेको भन्दा बढी एउटा ढुङ्गो पनि बढी थप्न सकेनन्। कम्युनिस्टको सरकारले एउटा कुनै पनि नयाँ आयोजना दिन नसकेको, बरु महँगी बढेको र गरिब जनतालाई करको भार थपेको उनको आरोप थियो। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्विटर खाता ट्विटरले सधैँका लागि प्रतिबन्ध गरिदिएको छ। ट्विटरका प्रमुख वित्तीय अधिकारीले पूर्व राष्ट्रपति ट्रम्पले अब कहिले पनि ट्विटर प्रतिबन्ध फुकुवा नगर्ने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। अघिल्लो महिना व्हाइट हाउसमा ट्रम्प समर्थकलाई हिंसा भड्काउन उत्तेजित बनाएको भन्दै ट्विटरले उनको ट्विट खाता प्रतिबन्ध गरेको थियो। हालै भएको अमेरिकी राष्ट्रपति चुनावमा हार बेहोरेपछि ट्रम्पले सामाजिक सञ्जाल ट्विटर मार्फत हिंसालाई प्रोत्साहित गर्ने ट्विट गरेको आरोप लागेको थियो। उनले चुनाव धाँधली भएको दाबी गर्दै आएका छन्। अघिल्लो महिना व्हाइट हाउसबाट बहिर्गमन हुनु अघि अमेरिकी संसद भवनमा ट्रम्प समर्थकले हिंसा मचाएका थिए। यही विषयलाई लिएर ट्रम्पमाथि महाअभियोग लगाइएको छ। अमेरिकी मथिल्लो सदन कंग्रेसमा ट्रम्पमाथि महाअभियोगको प्रक्रिया चलिरहेका बेला ट्विटरका अधिकारीले प्रतिबन्ध कहिले फुकुवा नहुने बताएका हुन्। उनले भनेका छन्, हाम्रो नीति भनेको जब तपाईँ यो प्लेटफर्मबाट हटाइन्छ, तपाईँ सधैँका लागि हटाइन्छ। हालै सैन्य शासन सुरु भएको म्यानमारमा कडा कानून लागू भएको छ।
सेनाले बनाएको कानून अनुसार सैन्य शासन विरुद्ध प्रदर्शन गर्नेलाई 20 वर्षको जेल सजाय दिने बीबीसीले जनाएको छ। गत फेब्रुअरी 1 मा सेनाले लोकतन्त्रवादी नेत्री आङ सान सुची, राष्ट्रपति बिन मार्टिन सहितका शीर्ष नेताहरूलाई नजरबन्दमा राखेर सैन्य कू गरेका थिए। त्यसयता म्यानमारमा दैनिक सेना विरुद्ध प्रदर्शन भइरहेको छ। यसैबीच सैन्य शासक विरुद्ध प्रदर्शन गर्नेलाई 20 वर्षको जेल सजाय तोकिएको हो। हाल प्रदर्शनलाई मत्थर पार्न म्यानमारको सडकहरूमा बख्तरबन्द गाडीहरूसहित सेनाहरू खटाइएका छन्। त्यहाँ इन्टरनेट पनि बन्द गरिएको छ।